नमस्ते म भुवन थापा आज म यो भिडियोमा कञ्चना मावि स्कुल नजिकै भएको कमर्सियल घर गार र घडेरी जुन बिक्रीमा छ धेरै राम्रो ठाउँमा छ यदि तपाईँ कमर्सियल घर खोजिराख्नु भएको छ र रेसिडेन्सियल सानो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् तपाईँलाई म कुन जिल्ला कुन ठाउँ कति जग्गा कति प्राइस र घरदनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र त्यहाँसम्म कसरी जाने त्यसको विषयमा भनिदिनेछु भिडियो सुरु गर्नुभन्दा पहिले सबैलाई मेरो अनुरोध छ सबैले यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला म सबै डिटेल्सहरू सम्पूर्ण जानकारी यो भिडियो मार्फत तपाईँलाई दिनेछु र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल नयाँ हुनुहुन्छ पहिलो भिडियो हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल लाइक क्लिक गरिदिनुहोस् मैले आउने दिनमा अपलोड गरेको सबै भिडियोहरू पाउनुहुन्छ अहिलेसम्म मैले तिन सय अन्ठानब्बेवटा भिडियो अपलोड गरिसकेको छु सस्तो घर जग्गाको सबै भिडियोहरू हेर्न सक्नुहुन्छ हेर्नुहोस् भिडियो हेर्नुहोस् यता इटेरी चोक छ म तपाईँलाई कञ्चना मावि स्कुलको अगाडिबाट देखाइरहेको छु माङ्घेम चोकबाट हेर्नुहोस् यो कञ्चना मावि स्कुल कञ्चना मावि स्कुलको अगाडिपट्टिको घर जुन बिक्रीमा छ हेर्नुहोस् यो पान ट्याङ्की भयो तपाईँ इटली चोकबाट थोरै पूर्व टेङ्ग्रा पुल आएर टेङ्ग्रा पुलको नजिकैबाट उत्तरको बाटो सिधै लगभग तेह्र सय मिटर जति आउनुभयो भने तपाईँ यो माङेम चोकमा आउनुहुन्छ कञ्चना मावि स्कुलको अगाडि आउनुहुन्छ र स्कुलको अगाडिपट्टिको घर जुन बिक्रीमा छ हेर्नुहोस् म तपाईँलाई घर पनि देखाइदिनेछु हेर्नुहोस् यो देखेको घर हो जुन बिक्रीमा भएको घर हेर्नुहोस् राम्रो ठाउँमा छ बाट बाट बाटो पनि टाइल्स लगाइसकेको छ बाटो छुटाई छ हेर्नुहोस् यता इटरी चोक छ टेक्रा पुलबाट उत्तरको बाटो कञ्चना मावि भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ अथवा संगीत चोकबाट पनि इटरी चोक सङ्गीत चोकबाट आउँदा अझै छिटो आउन सक्नुहुन्छ लगभग तेह्र सय मिटरमा तपाईँ यो घरमा आउन सक्नुहुन्छ हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ यो अगाडिदेखिको घर हो र एउटा सानो घडेरी पनि छ हेर्नुहोस् तपाईँलाई म डाइरेक्ट फोन नम्बर दिनेछु घरदनीको तपाईँले आफैले कन्ट्याक्ट गरेर आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ हेर्नुहोस् बाटो बिस फिटको बाटो छ ड्रेन लगाइसकेको छ टाइल्स भएको बाटो छ हेर्नुहोस् तपाईँले यो दुइटै दुई अगाडिको दुइटै कोठालाई सटर गरेर पसल गर्न सक्नुहुन्छ एकपट्टिको पसल अलरेडी छँदैछ हेर्नुहोस् अगाडिपट्टि पनि ठाउँ छोडेर बनाएको छ बाटोले यो घरलाई काट्दैन यो सिमाना हो पश्चिमपट्टिको सिमाना हेर्नुहोस् सिमाना छुटाइसकेको छ तपाईँले दुईवटा सटर बनाउन सक्नुहुन्छ एकपट्टि सटर अलरेडी छ र अर्को पनि सटर हाल्न सक्नुहुन्छ यतापट्टि पनि सटर हाल्न भनेर नै बनाएको थियो अहिले उहाँले युज गरिराख्नु छ कोठा अर्कोपट्टिको सिमाना यो घर बनाएको यो सिमानामा हो र सात फिट जग्गा छ तपाईँले यसलाई पार्किङ पनि गर्न सक्नुहुन्छ अथवा पछाडिको घडेरीमा जान पनि सक्नुहुन्छ यहाँबाट हेर्नुहोस् यता घर बन्दै छ हेर्नुहोस् देख्नुभयो हेर्नुहोस् पसल अहिले एउटा मात्रै पसल छ तपाईँले अर्को पनि पसल बनाउन सक्नुहुन्छ अर्को साइडमा हेर्नुहोस् यो कोठा कोठा पनि ठुल्ठुलो कोठाहरू छन् हेर्नुहोस् यो अगाडिको कोठालाई तपाईँले पसल पनि बनाउन सक्नुहुन्छ दुईवटा पसल हुन्छ यो घरमा अगाडिपट्टिको कोठाहरू हेर्नुहोस् यो पसलको कोठा हो देख्नुभयो यो तिन नम्बर कोठा यो बन्द छ अहिले सबै एउटै साइजको रुमहरू छ हेर्नुहोस् यो चार नम्बर कोठा हेर्नुहोस् टोटल छवटा कोठा छन् तल पाँचवटा माथि एउटा किचन छ यो पाँच नम्बर कोठा देख्नुभयो र यता बाथरुम र सिडी तपाईँलाई म माथि किचन पनि देखाइदिनेछु र यता पछाडिपट्टि अझै एउटा घडेरी हुने ठाउँ छ हेर्नुहोस् यहाँ चार कोठाको घर को बनाउन सक्नुहुन्छ अडतिस फिट मुख छ राम्रो चार कोठाको घर बनाउन मिल्छ साइडबाट बाटो छ सात फिटको बाटो साइडबाट पछाडि आउनलाई मिल्छ आफ्नो लागि अर्ग्यानिक सब्जी लगाउन पनि मिल्छ अर्ग्यानिक सब्जीहरू लगाएर यहाँ खान सक्नुहुन्छ हेर्नुहोस् अथवा यो घरलाई कमर्सियल घर बनाउनु भयो भने तपाईँले पछाडि गोदामहरूको लागि पनि तपाईँले यो जग्गालाई युज गर्न सक्नुहुन्छ अथवा यो घरलाई एकमुष्ट लामो बनाएर पनि तपाईँले युज गर्न सक्नुहुन्छ हेर्नुहोस् अब तपाईँलाई म माथि देखाइदिनेछु माथि तलामा किचन छ हेर्नुहोस् छत किचन देखि ल किचेन तपाईँलाई माथिबाट वरिपरिको दृश्यहरू पनि देखाइदिनेछु हेर्नुहोस् यो अगाडि कञ्चना मावि स्कुल र पानी ट्याङ्की यता सङ्गीत आर्मी ब्यारेज छ र यो बाटो ताल जान्छ हेर्नुहोस् बस ताल तलपट्टि गइराखेको छ बाटो बिस फिटको बाटो छ टाइल्स लगाएको राम्रो ठाउँ छ यो ठाउँ तपाईँ यदि राम्रो ठाउँमा घर खोजिराख्नु भएको छ कमर्सियल घर भने तपाईँले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ यो बाटो पनि ताल तला जाने बाटो हो अगाडिको बाटो पनि अर्को घर बन्दै छ सिमानामा तपाईँले तल पार्किङ पनि गर्न सक्नुहुन्छ अथवा पछाडि पछाडि जानलाई बाटोको लागि पनि युज गर्न सक्नुहुन्छ अर्को यता आफैले अर्को घर बनाउन पनि मिल्छ तपाईँलाई हेर्नुहोस् देख्नुभयो वरिपरिको सिनहरू पनि देखाइराखेको छ तपाईँलाई हेर्नुहोस् सबै घरहरू भरिसकेको छ यदि तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने तपाईँ इटली चोकमा आएर इटली चोकबाट थोरै पूर्व आउनुभयो भने तपाईँ ट्याङ्ग्रा पुल आउनुहुन्छ ट्याङ्रा पुल क्लोज नगरिकन हेर्नुहोस् यो ट्याङ्ग्रा पुल यता इटली चोक छ म तपाईँलाई ट्याङ्ग्रा पुलको नजिकैबाट देखाइराखेको छु अहिले टर थोरै पूर्व हाम्रो यो सिनेमा इटरी सिनेमा हेर्नुहोस् यहाँबाट उत्तर यता काका बिता जान्छ यो पूर्व पश्चिम राजमार्ग यो टेङ्ग्रापुल क्रोस नगरिकन टेँग्रापुल वारीबाट उत्तर गएको बाटो लगभग तेह्र सय मिटर जानुभयो भने तपाईँ कञ्चना महावि स्कुल पुग्नुहुन्छ र कञ्चनामा आवी स्कुलको पूर्वपट्टि छ घर अथवा तपाईँ इटरी चोकबाट सङ्गीत चोक हुँदै पनि जान सक्नुहुन्छ त्यो बाटो अझै सर्टकट पर्छ लगभग यो घरको सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु फेरि एकपल्ट म तपाईँलाई यो घरको कम्प्लिट डिटेल्स भनिदिनेछु यो घर सुनसरी इटरी चार नम्बर कञ्चना मावि स्कुलको अगाडि छ यहाँ जग्गा साढे सोह्र दुर जग्गा छ यो जग्गाको मुख बाटोलाई छुएको अडतिस फिट छ र लम्बाइ असी फिट लम्बाइ छ मिलेको घडेरी छ दक्षिण मोडा भएको घर छ बाटो बिस फिटको बाटो छ यो नम्बरी जग्गा बनेको नक्सा पास गरेको घर छ सबै कुराको सुविधा भएको ठाउँमा छ स्कुल कलेज बजार सबै नजिकै छ इटली चोक पनि नजिक छ यो घरधनीको अनुसार यहाँ जग्गाको रेट छ लाख साढे छ लाख रुपियाँ धुर चलेको छ साढे सोह्र दुर जग्गा र यो घरलाई उहाँले टोटल एक करोड पैँतिस लाख नाम तोक्नु भएको छ त्यसमा अझै मिलाइदिने कुरा गर्नुभएको छ यदि तपाईँलाई यो घर मन पर्यो तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुराहरू राम्ररी बुझेर आफैले घरदनीसँग डिल गरेर लिन सक्नुहुन्छ थ्याङ्क यू सबैले भिडियो लाइक गरिदिनुहोस् अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् आउने दिनमा अपलोड गरेको भिडियोहरू सबै तपाईँले हेर्न सक्नुहुन्छ थ्याङ्क यू बाई हेभ गुड डे सी सि नेक्स्ट भिडियो टिल देन टेक केयर स्टे सेफ जय नेपाल ह्याप्पी न्यू इयर टु थाउजन्ड ट्वेन्टी वान थ्याङ्क यू